नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, आगामी मंसिर 4 मा संविधान सभाको नयाँ निर्वाचन हुने भनिएको छ। निर्धारित समयमा निर्वाचन होला नहोला त्यसमा अझै आशंका छ। यद्यपि सोमबारदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। आचार संहिता लागू भए लगत्तै पूर्व राज परिवारसँग जोडिएर आएको एउटा खबरले चर्चा पाएको छ। कारण बाढी पीडितका लागि राहत वितरण गर्न आफ्ना परिवारका सदस्य सहित पूर्व राजा ज्ञानेन्द्र शाह सुदूरपश्चिम पुगेका थिए र निर्वाचन आयोगले राहत वितरण नगर्न पूर्व राजा ज्ञानेन्द्र लगायत हिमानी ट्रस्टका नाममा निर्देशन दिएको खबर सार्वजनिक भयो। आज हामी यही राहत वितरण र निर्वाचन आचार संहितामा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। असारको पहिलो साता परेको भीषण वर्षापछि सुदूरको महाकाली र कर्णाली नदीमा आएको बाढीले निकै क्षति पुर्यायो। दार्चुलाको सदरमुकाम नै तहस नहस बनायो। सरकारी कार्यालयदेखि सडक केही पनि बाँकी राखेन। सयौं परिवारको उठीवास भयो। एक दिन आएको बाढीले जीवनभरि बिर्सन नसक्ने चोट दिएर गयो सुदूरका जनतालाई। बाढीका कारण विस्थापित भएकाहरूका लागि सरकारी निकाय, गैर सरकारी निकाय र विभिन्न निजी संघ संस्थाहरूले राहत संकलन सुरु गरे। संकलित राहत वितरण पनि गरियो। सबैले पीडितको घाउमा मलम लगाउने प्रयास गरे। पीडितहरूको दुःख कम गर्ने उद्देश्यले पूर्व राजा ज्ञानेन्द्र शाहकी बुहारी हिमानी शाहको संस्था हिमानी ट्रस्टले पनि राहत संकलनको अभियान सुरु गर्यो। झण्डै 35 लाख रुपैयाँ र केही लत्ता कपडा संकलन भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहकै उपस्थितिमा राहत वितरण गर्ने कार्यक्रम तय गरियो र सोही बमोजिम ट्रस्टकी अध्यक्ष पूर्व युवराजकी हिमानी शाह आइतबार छोरा छोरी सहित धनगढी पुगिन्। उनको स्वागतका लागि हजारौं सर्वसाधारण धनगढीको गेटा विमानस्थल पुगेका थिए। हिमानी शाह धनगढी पुगेको भोलिपल्ट सोमबार पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमल सहित बुद्ध एयर मार्फत दिउँसो 2:15 बजे धनगढी पुगे। उनको स्वागतका लागि धनगढीका ठाउँ ठाउँमा स्वागत द्वार बनाइएको थियो। हजारौं सर्वसाधारण सडकमा फूलमाला लिएर बसेका थिए। बाढीका कारण पीडित भएकाहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग आफ्ना कुरा समेत राखेका थिए। स्वागतका क्रममा बुहारी हिमानी शाहको ट्रस्टले संकलन गरेको राहत वितरण गर्न पूर्व राजा शाह नै सुदूर पुग्ने भएपछि यो विषयले चर्चा कमाएको थियो। तर सोमबार निर्वाचन आयोगले आचार संहिता विपरीत राहत वितरण गर्न नमिल्ने भन्दै पूर्व राजालाई राहत वितरण कार्य रोक्न आदेश दिएको खबर आयो। त्यसपछि हामीले यो विषयमा निर्वाचन आयोगलाई सोध्यौं, तर कूटनीतिक जवाफ आयो आयोगको। अहिलेसम्म सुन्नमा आएको छ, तर आयोगले
त्यसको बारेमा बुझ्ने काम भइरहेछ र आयोगले निर्णय गरिहालेको अवस्था छैन। तर हिजो पनि प्रमुख आयोगजीले यहाँहरूलाई पत्रकार सम्मेलनको विषयमा पनि भन्नुभएको छ, कसैले अब त्यसरी कुनै पनि विषयमा सहयोग गर्नु विषयमा रोक्ने भन्ने होइन, त्यसको माध्यम मात्रै चाहिँ महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ के भने नेपाल सरकार मार्फत चाहिँ जानु चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ आयोगले त्यो विषयलाई हेरेको छ। यसरी पूर्व राजाकै उपस्थितिमा सुदूरका बाढी पीडितहरूलाई राहत वितरण गरिने खबर सार्वजनिक भएपछि त्यसले जति चर्चा पाएको थियो, निर्वाचन आयोगको यो निर्णयपछि अझ बढी चर्चा बटुलेको छ यो विषयले। हुन त निर्वाचन आयोगले हिमानी ट्रस्ट या पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा कस्तो निर्देशन दिएको थियो त्यसबारे प्रश्न पारिएको छैन। अनि आचार संहितामा राहतको बारेमा किटेरै उल्लेख पनि गरिएको छैन। त्यसैले यस विषयमा बहस उत्पन्न भएको छ। यद्यपि आचार संहिता लागू भएपछि कुनै पनि सङ्घ संस्था या व्यक्तिले राहत वितरण गर्न नपाइने आयोगको भनाइ छ। आफ्नो राहत वितरण कार्यक्रम चर्चामा आएपछि हिमानी ट्रस्टले पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेको छ। थप प्रसङ्ग जोड्छौँ तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, सोमबारदेखि मुलुकमा निर्वाचन आचार संहिता लागू भएको छ। जुन आचार संहिता कुनै एक क्षेत्र विशेषमा मात्रै नभएर र राजनीतिमा मात्रै नभएर परोक्ष रूपमा निर्वाचन प्रभावित हुने हरेक गतिविधिमा लागू हुनेछ। निर्वाचन आचार संहिता लागू भएकै दिन पूर्व राजा ज्ञानेन्द्र शाह सुदूर पश्चिम पुगे। हिमानी ट्रस्टले बाढी पीडितका लागि गर्न लागेको राहत वितरण कार्यक्रममा सहभागी हुन उनी त्यहाँ पुगेपछि यसै पनि चर्चामा रहने उनको भ्रमण थप चर्चामा आयो। कारण निर्वाचन आयोगले सरकारले बाहेक कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले सिधै राहत वितरण गर्न नपाउने आशयको आचार संहिता ल्याएको छ। जब ज्ञानेन्द्रको सुदूरपश्चिम भ्रमणसँग राहतको विषय जोडियो र राहतको विषय आचार संहितासँग जोडियो, यसले निकै चर्चा पाएको छ। एकातिर विज्ञहरूबीच आचार संहिता र यसको आशयको विषयलाई लिएर फरक फरक धारणाहरू आएका छन्। अर्कोतिर आम सर्वसाधारणको चासो र कौतूहलता पनि बढेको छ। मंसिर 4 गते हुने दोस्रो संविधान सभा निर्वाचनका लागि सोमबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन हुने 120 दिन अघिबाट आचार संहिता लागू हुने निर्वाचन ऐन अनुसार आचार संहिता लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। जारी आचार संहिता राजनैतिक दल, उम्मेद्वार र उनीहरूको प्रचार प्रसारमा संलग्न जुनसुकै व्यक्ति, सरकारी निकाय र तिनका अधिकारीहरू, सुरक्षाकर्मी, सञ्चार माध्यम, गैर सरकारी सङ्घ संस्था तथा निर्वाचन प्रयोजनका लागि आयोगले खटाएका स्वयंसेवकलाई लागू हुनेछ। आचार संहितामा निर्वाचन प्रचार प्रसार गर्दा राजनैतिक दल, उम्मेद्वार, राजनैतिक दल तथा उम्मेद्वारसँग सम्बन्धित व्यक्तिले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, मानवाधिकार र न्यायपालिकाको अवधारणा जस्ता विषयमा प्रतिकूल हुने गरी निर्वाचन प्रचार प्रसार गर्न प्रतिबन्ध लगाइएको छ। आचार संहिताले दुर्गम 11 जिल्लामा निर्वाचन प्रयोजनका लागि हेलिकप्टर प्रयोग गर्न छुट दिएको छ। आचार संहितामा समानुपातिक उम्मेद्वारले 75,000 रुपैयाँ र प्रत्यक्ष उम्मेद्वारले अधिकतम 10 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। उम्मेद्वार र राजनैतिक दलले निर्वाचन खर्च, मत परिणाम सार्वजनिक भएको 35 दिनभित्र जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगमा बुझाउनु पर्ने आचार संहितामा उल्लेख छ।
आचार संहिता लागू भएपछि नेपाल सरकार, सरकारी स्वामित्व वा नियन्त्रणमा रहेका संस्था, स्थानीय निकाय र कुनै परियोजनाको साधन स्रोत र सम्पत्ति प्रयोग गर्न नहुने तथा मतदातालाई प्रभाव पार्ने उद्देश्यले नगद, जिन्सी र अन्य कुनै पनि सामग्री वितरण गर्न वा भोज भतेरको आयोजना गर्न नपाइने उल्लेख छ। आचार संहिता लागू भएपछि गैर सरकारी संस्थाको आचरण सम्बन्धी परिच्छेदलाई आधार मान्दै बाढी पीडितलाई राहत वितरणका लागि सुदूरपश्चिम पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह लगायत पूर्व राज परिवारका सदस्यलाई राहत वितरण नगर्न निर्वाचन आयोगले सोमबार निर्देशन दिएको थियो। तर राहत वितरण कुनै राजनैतिक कार्यक्रम नभई मानवीय संवेदनासँग जोडिएको कार्यक्रम भएको हुनाले राहत वितरणलाई रोक्न नहुने पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठको भनाइ छ। आचार संहितामा गैर सरकारी संस्थाहरूलाई पनि एउटा राजनैतिक दलहरूलाई फाइदा हुने काम चाहिँ नै नगर्दियो भन्ने किसिमको दफाहरू छ। तर अब यो कस्तो भयो भने यो आपद विपदको कुरा हो। यो चाहिँ नि एउटा चाहिँ ह्युमन एउटा उसको मानव संवेदनाको कुरा हो क्या। र पश्चिम क्षेत्र चाहिँ नि अत्यन्त विकट ठाउँ पनि हो। एक चाहिँ नि दार्चुलाको त्यत्रो घटना भयो होइन, हामी सबैले देखिरहेका छौँ त्यत्रो बाढ उ भएको। त यो स्थितिमा पूर्व राजाले त्यहाँ केही गरौँ भनेर त्यो हिमानी ट्रस्टको तर्फबाट केही अनुदान दिने दृष्टिकोण राखेर सदाशयताले त्यहाँ गएकोमा मलाई चाहिँ के लाग्छ भने आचार संहिताले त्यो छोला जस्तो लाग्दैन। हुन त अब त्यो सायद मिस रिपोर्टिङ पनि हुनसक्छ। प्रमुख आयुक्तले त्यो रोक्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। अब तर मेरो दृष्टिकोणमा त्यो रोकिरहनु पर्ने कुनै आवश्यक छैन। त्यसमा कुनै सेन्सिटिभिटी हामीले देखाइरहनु पर्ने आवश्यकता छैन। त्यो राजनैतिक दलहरूलाई फाइदा हुने गरी गरेको पनि होइन होला जस्तो लाग्छ। जारी भएको निर्वाचन आचार संहितामा प्राकृतिक विपत्तिमा सामाजिक सङ्घ संस्थाले राहत वितरण गर्न पाउने वा नपाउने स्पष्ट उल्लेख नभएकाले राहत वितरणलाई आचार संहिताले नछुने पनि उनको भनाइ छ। क्लियरली के छ भने तपाईँको गैर सरकारी संस्थालाई लागू हुने छन् चाहिँ दफाहरू। तर गैर सरकारी संस्थालाई प्रत्यक्ष रूपले कुनै राजनैतिक दललाई फाइदा पुर्याउने गरी कुनै काम गर्नु हुँदैन। विभिन्न दफा छ, त्यसमा 4-5वटा दफा छ। त्यसमा चाहिँ नि त्यो मात्रै उल्लेख भएको देख्छु म। त्यस्तो बन्देज लाउनु पर्ने जारी भएकै आचार संहिताले नि मान्दैन क्या। त्यो कुरा जारी भएकै आचार संहिताले नि मान्दैन। त्यसमाथि बिल्कुलै यो चाहिँ मानव संवेदनशीलताको कुरा हो। भोलि चाहिँ नि तपाईँको ठुल्ठुलो आपद विपद आइलाग्यो भन्नुहोस् न, उहाँ जापान जस्तो सुनामी जस्तो होइन, यहाँ पनि ठुलो कुनै अर्थक्वेक आइदियो अथवा त्योभन्दा ठुलो चाहिँ नि बाढको चाहिँ नि अवस्था आयो, कुनै पनि दैवी घटनाहरू हो भने त्यहाँ नगर भनेर रोक्नु जानु मिल्ला त? मिल्दैन। राहत वितरणको लागि सुदूरपश्चिम पुगेका पूर्व राज परिवारका सदस्यहरू पूर्व निर्धारित कार्यक्रम भएको हुनाले स्थानीय प्रशासनसँगको सहकार्यमा राहत वितरण गरिने बताएका छन्। ज्ञानेन्द्र शाहले राहत वितरण गर्न पाउँछन् पाउँदैनन् भन्दा पनि त्यसबाट निर्वाचन प्रयोजनमा कुनै प्रभाव पर्छ कि पर्दैन भन्ने प्रमुख मुद्दा हो। त्यसो त ज्ञानेन्द्र शाहले कुनै राजनीतिक दल खोलेका छैनन् र उनी सामान्य नागरिकको हैसियतमा सुदूरपश्चिम पुगेका हुन्। अनि हिमानी ट्रस्टले पनि पूर्व राजा अभिभावकको रूपमा मात्रै सुदूरपश्चिम पुगेको प्रश्न पारेको छ। बाढी पीडितलाई वितरण गर्न लागि राहतको विषय चर्चामा आएपछि मंगलबार ट्रस्टले पत्रकार सम्मेलन गरेको छ। त्यो देखाउँछौं विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेट टप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। दर्शकवृन्द,
मङ्सिर 4 गते हुने दोस्रो संविधान सभा निर्वाचनका लागि सोमबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन हुने 120 दिन अघिबाट आचार संहिता लागू गर्ने निर्वाचन ऐन अनुसार सोमबारदेखि आचार संहिता लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। जारी आचार संहिता राजनीतिक दल, उम्मेद्वार र उनीहरूको प्रचार प्रसारमा संलग्न जुनसुकै व्यक्ति, सरकारी निकाय र तिनका अधिकारी, सुरक्षाकर्मी, सञ्चार माध्यम, गैर सरकारी सङ्घ संस्था तथा निर्वाचन प्रयोजनका लागि आयोगले खटाएका स्वयंसेवकलाई लागू हुनेछ। यसको मतलब मतदातालाई प्रभावित बनाउने गरी कसैले पनि कुनै पनि गतिविधि सञ्चालन गर्न पाउने छैन। जुन विषयसँग अहिले विभिन्न सङ्घ संस्थाले बाढी पीडितका लागि वितरण गरेको राहत पनि जोडिएको छ। बाढी पीडितका लागि सहयोग लिएर सुदूरपश्चिम पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व राज परिवारका सदस्यहरूको राहत वितरण अहिले त्यही मुद्दासँग जोडिएकोले चर्चामा छ। राहत वितरण नगर्न निर्वाचन आयोगले निर्देशन दिएको भन्ने खबर सार्वजनिक भएपछि धनगढीमा हिमानी ट्रस्टले मंगलबार गरेको पत्रकार सम्मेलनमा के भनियो, अब त्यो हेरौं। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज्ञी हिमानी सहित पूर्व राज परिवारका सदस्यहरू राहत वितरणका लागि सुदूरपश्चिम पुगेपछि यो विषय सबैको चासो र चर्चाको विषय बन्यो। कारण उनीहरूको राहत वितरण निर्वाचन आचार संहितासँग जोडियो। यसैबीच मंगलबार धनगढीमा हिमानी ट्रस्टले पत्रकार सम्मेलन गर्ने भएपछि सो पत्रकार सम्मेलनलाई धेरैले चासोपूर्वक हेरेका थिए। पत्रकार सम्मेलनमा ट्रस्टकी अध्यक्ष हिमानी शाह र पूर्व राजाको उपस्थित रहने पूर्व जानकारी गराइए पनि र धेरैको अपेक्षा रहे पनि उनीहरू दुवै अनुपस्थित रहेका थिए। राहत वितरणका बारेमा सामान्य जानकारी मात्रै भएकोले हिमानी शाहको उपस्थिति नरहेको भन्दै ट्रस्टकी सचिव विजया लक्ष्मी राणाले कार्यक्रम सञ्चालन गरेकी थिए। आचार संहिता लागू भएपछि राहत वितरण नगर्न आयोगले दिएको निर्देशनको बारेमा पनि सञ्चारकर्मीले कौतूहलता व्यक्त गरेका थिए। हाम्रो यो कार्य अन्यभन्दा धेरै पहिलादेखि निर्धारित भइसकेको थियो र त्यसबाट हामीले काठमाडौँको सिडिओ अथवा र यहाँका सिडिओहरूबाट पनि हामीले पुरा जानकारी पाएर हामीले अनुमति पाइसकेका छौँ। हिमानी कोषबाट जो राहत वितरण हुँदैछ त्यसमा पूर्व राजाको सहभागिता हुँदैन? उहाँ दार्चुलामा जाने कार्यक्रम छ। अब नहुने नहुने चाहिँ उहाँको आफ्नै समयअनुसार हुन्छ। हामीलाई बङ्गालबाट आएको छ, युएसएबाट केही प्रभाव परेको होइन। हामी त एउटा विशुद्ध परोपकारी संस्था हो। हामी कोही दलसँग हामी सम्बन्धित पनि छैनौँ र हामी आफ्नो स्वस्थ विचारले, स्वस्थ मनोभावले आफ्नो देशवासीहरूलाई सङ्कट परेको बेलामा केही राहत दिन मात्रै आएका हौँ। हामी यसमा कोही तपाईँहरूले अतिरिक्त नसम्झिदिनु होला। विशुद्ध समाज सेवाको भावनाले थालिएको अभियानमा सबैले सहयोग पुर्याउनु पर्ने धारणा ट्रस्टका पदाधिकारीको थियो। बाढी पीडितका लागि पूर्व राज परिवारले दिएको 25 लाख र ट्रस्टले संकलन गरेको थप रकम तथा केही जिन्सी सामग्री सहित उनीहरू बाढी प्रभावित क्षेत्रमा पुगेका हुन्। सुदूरपश्चिमको दार्चुला, कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा सो राहत वितरण गरिने बताइएको छ। त्यसका लागि बुधबार पूर्व राज दम्पति पूर्व विरागी हिमानी शाह हेलिकप्टरबाट दार्चुला जाँदैछन्। त्यहाँबाट फर्किएपछि कैलाली, कञ्चनपुरका बाढी पीडितहरूलाई राहत वितरण गरिने कार्यक्रम रहेको जनाइएको छ। राहत वितरणका लागि हिमानी शाह सोमबार नै धनगढी पुगेकी थिए। त्यसको एक दिनपछि पूर्व राजा ज्ञानेन्द्र शाह मंगलबार धनगढी पुगेका हुन्। संरक्षक भएका नाताले राहत वितरण कार्यक्रममा पूर्व राजाको उपस्थित मात्रै रहने तर पूर्व राजाले राहत वितरण नगर्ने ट्रस्टले स्पष्ट पारेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले संकलन गरेको विस्थापितहरूको तथ्याङ्कको आधारमा जिल्ला प्रशासन मार्फत नै राहत वितरण गरिने पनि ट्रस्टले बताएको छ। पूर्व राजा संलग्न कार्यक्रम नभएको भए सायद यो विषयले यति धेरै चर्चा पाउने थिएन। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह र हिमानी ट्रस्टसँग जोडिएको यो मुद्दा उदाहरण मात्रै हो। यससँगै निर्वाचन आचार संहिताको विषयमा बहस पनि पैदा भएको छ र विभिन्न सङ्घ संस्था मात्रै नभएर आम सर्वसाधारण पनि निर्वाचन आचार संहिताको क्षेत्रबारे कौतूहलता बढेको छ। त्यसैले मानवीय संवेदनासँग जोडिएका
यस्ता विषयहरूमा र यस्ता कार्यक्रममा आचार संहिता कसरी आकर्षित हुन्छ र राजनीति बाहेकका कस्ता कस्ता गतिविधि यसभित्र कसरी समेटिन्छन् निर्वाचन आयोगले प्रश्न पार्नुपर्छ। हवस् त, सहकर्मी हिक्मत रावलको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।